संडे को बिदा को दिन इसो हाइकिंग को लगी हमी हिड़ी रहेका छौं। साथ में हाम्रो मित्र राजू अर्याल त्यसै गरेर कैमरामैन हुनुहुन्छ यहाँ दर्पण शेर्पाज्यू, त्यसपछि हुनुहुन्छ हाम्रा प्यारा एकदम सुपरमैन भाई दीपक भाई। दर्पण शेर्पा कहाँ जाँदै छौ रे हामी आज? आज हामी हाइकिङ जाँदैछौँ के अरे, तपाईँले माथि देख्नुभएको ठुलो डाँडा भएर चढ्न जाँदैछौँ। अहिले देखि होइन, यो जङ्गलमा जङ्गल छ, म एकछिन त्यो जङ्गलको त्यो माथि डाँडा छ। हामी फर्स्टिङ जाँदैछौँ, हामीले अहिलेसम्म बसेको यहाँ 4 वर्ष भइसक्यो हामी यो ठाउँमा। कति किलोमिटर चाहिँ जानुपर्छ यहाँबाट? कति किलोमिटर छ यहाँबाट? हेरी हेरी छ, हामी कति किलोमिटरसम्म जाने छ हेरी हेरी छ, 3 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर, कति किलोमिटरसम्म चढ्ने भन्ने त्यो अनुसार छ। आज हामी फर्स्ट डे 5 किलोमिटर मात्रै चढ्दैछौँ, धेरै चढ्दैनौँ। के भन्छ यो डाँडाको टपलाई, के छ यसको नाम, सबैले जानकारी गराउन? यसको बारेमा चाहिँ केही पनि छैन, हामी एकदम फर्स्ट टाइम जाँदैछौँ। पोखरीका छम खालका हो, छम खालका अब हेरौँ कस्तो छ के छ। अब आज गएपछि अन्त हामीले विशेष अवलोकन गर्छौँ र त्यसको बारेमा जानकारी भइसकेपछि नेपाली साथीहरूलाई, विशेष गरेर उत्थानको अन्यङमा रहने साथीहरूलाई जानकारी दिनेछौँ। अब डाँडा चढ्ने स्टार्ट कहाँबाट हुन्छ भनौँ न? हामी यहाँबाट लगभग 50 मिटर अगाडिबाट हामी चढ्नेछौँ। कस्तो अनुभव भइरहेछ त? अनुभव एकदम शीतल शीतल फिल भइरहेको छ। वातावरण ठिक छ, आज मौसम ठिक छ, पनि तात देखेको छ, एकदम शीतल छ, पानी आउन जस्तो त माथि मतलब केही खानेकुरा छ भने किनेर लैजाउँ, केही खानु मन छ लिएर जाउँ। आज हामी चढ्ने भनेको हाम्रो यो म्यापमा छ, त्यो कतिवटा उसमा छ, कुन उसमा छ भन्ने छैन। यहाँ के लेखेछ भाइ, यो पढ त जाने ठाउँ यो डाँडाबाट हामी माथि माथि चढ्नेछ। खै फलामको जस्तो बनाएको छ, मान्छेहरू चढेछौँ आज हाइकिङको लागि गरेछ। ओ भाइ गड, ओ माइ डग, रसी समातेर जाने रहेछ नि त्यहाँ। ओ केटा साथीहरू आउँदैछन्, ओ अहिले थाक्यौँ। यो त यो डाँडा त यहीँ सिद्धियो जस्तो छ, बाटै छैन त यार यहाँ त। ओ सिद्धे त राजु, ऊ छन् मान्छे गइरहेछन् ऊ अगाडि। कति यसो खायो खै? ए चढ्दैछौँ माथि। ओ माइ गड, ओ माइ गड, यस्तो ओ माइ गड, यस्तो यो ढुङ्गा छ पछाडि, मेरो पछाडि देख्नुहुन्छ हामी ल चिप्लिँदैन कि, यही त रहेछ बाटै रहेछ। हो आज हामी जङ्गल सफारी हुँदैछ हाम्रो। हो त्यो अहिले दाग त होइन, त्यो म्याउ गर्नेवाला भएको थियो। ए बा बाडा, यहाँको म्याउ गर्ने बाघ बस्ने ओडाहरू थियो। ए बा भाइलाई अगाडि कुदाउ, यो चाहिँ प्योर घाट हो, हाम्रो सरकारको हो। बाटो चाहिँ छैन, उड्डेमै हिँड्ने हामी, नेपाल सरकारले बनाइदियो कि, मेरो पछि लाएर आउनु।
माई गॉड से हुने रहेछ। ओहो, दिस इज अ भेरी डेन्जरस भन्थ्यो एउटाले इङ्ग्लिसमा, त्यस्तै हुँदो रहेछ यहाँ त। ओ माई डग, कसरी चढ्ने हो यार? ओ यस्तो छ यो पुरा, यो पुरा यो चिप्लो तल छ आएछ। यो अर्को पहाड, अर्को पहाड उता छ। यो हामी एउटा बिचबाट आएछौँ, गइरहेका छौँ कहाँ, फर्स्ट टाइम जाँदैछौँ कहाँनिर भन्ने हामीलाई जक्सन पनि थाहा छैन। एउटा यहाँनिर यहाँ मेडिकल स्टोर भनेको थियो कहाँनिर, अब काफल भेट्यो भने काफल खानुपर्छ जङ्गलमा। पहाडमा चट्टान नभएर ढुङ्गा नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई? सत्य भए त्यो पुरा डाँकु कुन्न कुन्दन सिंहको फिल्म सुटिङ गर्ने जस्तो ठाउँ रहेछ है। तपाईँहरू यदि छुट्टी हुनुहुन्छ भने शनिबार आइतबारको दिन लागि यो चाहिँ एकदम राम्रो रमाइलो ठाउँ रहेछ। औ हाइकिङ गर्नको लागि थाक्यो। ओ बरबु है बा, दाउरा लैजाऊ केटा, केटा रुम घरमा ग्यास गएर दाउरा बोकेर लैजाऊ। माइ गड, के भन्छ अरे त्यसलाई, काट खोज्छ चुच्चो त। हामी अहिले लगभग हामी अहिले अहिले मध्यम अलिकति आधी पहाडको आधीमा आइसकेछौँ। न्यानो छैन पछाडि, ए 831 चट्टो झन् दामी देखिन्छ। भुइँचा लगाए जस्तो भन्नु क्या, यो तल खो तल खोलामा सब यो गर्मीको मौसममा क्याम्पिङ आइरहेछन्। अब साइक्लिङ गरेर देखिरहन्छ, म यहाँ जुम गरेर देखाउन सक्छु। अब त सम्म आयो, महेन्द्र बाहुबली राजु बाहुबली कुनै गर्दैन हेर कुकुर त छ यहाँ, काफल पाकिरो गर्छ नि, काफलै रहेछ कि पाकि।
पनि हिड्छ, नभएको बाटो हिड्नेको मान्छे खेलाडी हो त जा होइन भाइ, जसले पनि गर्थ्यो नि चाहिँ अब हामी नयाँ रास्ता बनाइदिने हामी यो हो नि यो बेला बाघ आउनुपर्छ कस्तो कुत्यो होला केटाहरू के भयो बाटो कुद्नेछ कुद्नेछ यता हो नि उता गइदिनु बाटो छैन हिटो मिटेपछि आउँछ है त्यता होइन नि त फेरि हाम्रो डाइरेक्ट भोलि होइन हो यहाँ छ त है खै छ राजु चरा यार ओ राजु कुकु गरायो काफल बागे होइन क्या कुकु होला लगाउँ हामी जोड दिउँ न माइ गॉड क्यामेरा बिग्रियो Oh my god. Kuye. Ani rug ropeko haina. Kahan bhayo hami? Aau ma hami pari pati ho ta thau ma aune kancha. मैले भनेको थिएँ नि मैले भने राजुलाई मैले भनेको थिएँ नि हामी ठ्याक्कै अब अस्ति टिकटक बनाएर ठाउँ निक्लिन्छ भनेर उता गऱ्यो भए त उताको ग्राउन्डमा निक्लिन्थ्यौँ आफ्नो राजुको जग्गा जग्गा यही हो अस्ति हामीले किनेको यो माथि आएको थिएन नि यिनीहरूले बनाएको यो हुन्छ भनेर चढ्नु दिवार कहाँ यसलाई असर गर्छ भनेर यो माथिबाटै खोल्छ यिनीहरूले बनाएको यो पानी हामी लास्टमा झर आइसकेका छौँ झरिसकेका छौँ आइपुगेछौँ तल झरिसक्यौँ आज पहाड झरेर तल आइपुग्यौँ यता त बाटो छैन त ओ माइ डक यताबाट झर्ने हो यसमा बाटो छ यो गराउनु चाहिँ कहाँ आउने तपाईँ आउनु अस्ति आएको होइन नि त अर्को लास्टमा गेट बन्द होला दाजु तल जानुपर्छ तलबाट
गिर्दवा तल